हेलो एभ्रिवान, स्वागत छ सबैलाई बीआईएम को फर्स्ट सेमेस्टरको भिडियोमा। र हाम्रो सब्जेक्टको नाम रहेको छ कम्प्युटर इन्फर्मेसन सिस्टम। आज हामी युनिट 5 मा छौं र जसको नाम रहेको छ नेटवर्क एन्ड कम्युनिकेसन। र आज हामीले मेनली युनिट 5 को कम्युनिकेसन मिडियाका बारेमा पढ्छौं है, जसमा चाहिँ हामीले एउटा त केबलबाट कम्युनिकेसन गर्न सक्छौं र अर्को भनेको हामीले एयरबाट, जसमा हामीलाई चाहिँ सेटेलाइट हैन, हाम्रो टावरहरू, वाइफाई, ब्लुटुथहरूले हामीलाई हेल्प गरिरहेका हुन्छन्। ती सबै टेक्नोलोजीको बारेमा आज हामी डिटेलमा पढ्नेछौँ है। र यो भन्दा प्रिभियस भिडियोमा हामीले चाहिँ नेटवर्क भनेको के हो, डाटा कम्युनिकेसन, भोइस कम्युनिकेसन भनेको के हो, त्यो सबै कुराहरू पढेका थियौँ। आज त्यो कम्युनिकेसन हुनको लागि हामीले के गर्नुपर्ने हुन्छ, कुन कुन मेथडबाट गर्न सक्छौँ, ती सबै डिटेल चाहिँ आज हामी पढ्नेछौँ है। ल यति भन्दै मैले सुरु गरेँ है। सुरुमा बुझिहालौँ, कम्युनिकेसन मिडिया भनौँ वा हाम्रो डाटा ट्रान्समिसन मिडिया सेम कुरो नै हो। कम्युनिकेसन मिडिया भन्ने बित्तिकै धेरैलाई थाहा पनि हुनसक्छ अरू थाहा नपनि हुनसक्छ, त्यस्तो गाह्रो छैन। कम्युनिकेसन मिडिया भनेको हाम्रो पाथ हो अरू च्यानल हो क्या, जहाँबाट चाहिँ हाम्रो डाटाहरू ट्रान्समिट हुन्छन्। मैले भनेको थिएँ नि त, कम्युनिकेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा सेन्ड गर्नु र रिसिभ गर्नु भनेको हाम्रो के हो त, डाटा कम्युनिकेसन। तर यो डाटा जुन बाटो भएर जान्छ नि, त्यो बाटोलाई हामी के भन्छौँ, कम्युनिकेसन पाथ अर मिडिया। अब जाने बाटो यो के हुनसक्छ, एउटा हाम्रो वायर हुनसक्छ, केबलबाट जान सक्छ, अर्को भनेको एयरबाट पनि ट्राभल गर्न सक्छ है, दुवै हुनसक्छ। यसमा डराउनु पर्ने कुनै कुरा छैन। र हामीसँग चाहिँ 2 टाइपको कम्युनिकेसन मिडियाहरू छन्, हेर्न सक्नुहुन्छ। फर्स्ट हाम्रो गाइडेड मिडिया, जसमा कोएक्सियल केबल, फाइबर अप्टिक केबल, ट्विस्टेड पेयर केबल र हाम्रो फाइबर केबल छन् है, हेर्न सक्नुहुन्छ, फाइबर अप्टिक्सको केबल। अर्को टाइप रहेको छ हाम्रो अनगाइडेड। हेर्नु होला, गाइडेड र अनगाइडेड है, यो तीनटा भनेको हाम्रो गाइडेडको टाइप हो। अर्को छ हाम्रो अनगाइडेडमा, अरू पनि धेरै छन्, तर हामीले मेजर हाम्रो सब्जेक्टमा कोर्समा भएको स्टडी गर्दाखेरि कम्युनिकेसन, सेटेलाइट र माइक्रोवेभ छ, अरू पनि छन्, रेडियो वेभ, इन्फ्रारेड वेभ, वाइफाई, ब्लुटुथहरू पनि छन् हैन। त्यो सबै हाम्रो सिलेबसमा दिएको छैन। सो म कम्युनिकेसन, सेटेलाइट र माइक्रोवेभ मात्र पढाउँछु है। र एक्स्ट्रा जान्न मनलामा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है। अब हामी अगाडि बढिहालौँ न त, हाम्रो गाइडेड मिडियाको बारेमा हेर्न सक्नुहुन्छ। गाइडेड मिडिया हाम्रो चाहिँ एउटा फिजिकल मिडियम हो क्या, जहाँबाट चाहिँ हाम्रो डाटाहरू ट्रान्समिट हुन्छन्। हेर है, थोरै म माथि नै भनिदिन्छु। गाइडेड भनेको चाहिँ फिजिकल हो हाम्रो, जहाँनिर चाहिँ हाम्रो के हुन्छ त, रियल वर्ल्डको अब्जेक्टहरू हुन्छन् है। यति कुरा हामीले जानिराखौँ, यहाँ हाम्रो फिजिकल कुराहरू हुन्छन्। तर अनगाइडेड भनेको हाम्रो एयरबाट हो क्या, जसलाई हामी हेर्न सक्दैनौँ, छुन सक्दैनौँ। लजिकल कुराबाट चाहिँ ट्रान्समिट भयो भनेदेखि हामी त्यसलाई अनगाइडेड भन्छौँ। यति कुरा हामीले बडीको स्ट्रक्चरबाट बुझ्यौँ होइन। ल थोरै अब हामी अगाडि पनि बढौँ है। हेर्न सक्नुहुन्छ, गाइडेड मिडिया भनेको हाम्रो, मैले भनिहालेँ, फिजिकल हो, जुन हाम्रो आँखाले हेर्न सक्छौँ, जसलाई हामी छान्न सक्छौँ। साइज हुन्छ, कलर हुन्छ होइन, सबैको फरक फरक, त्यो सबै भएको मिडिया हो, जहाँबाट चाहिँ हाम्रो डाटाहरू ट्रान्समिट हुन्छन्। र कहिलेकाहीँ हामी यसलाई बााउन्डेड मिडिया पनि भन्छौँ। बााउन्डेड किन त, यसको रेन्ज चाहिँ बााउन्ड हुन्छ क्या, किन भन्दाखेरि यो हाम्रो तारबाट गइरहेछ भनेदेखि सबै डाटाहरू तारमा मात्र हुन्छन् क्या। तर हाम्रो अनगाइडेडमा के हुन्छ त, जस्तो हाम्रो वाइफाईमा तार हुन्छ त, हुँदैन नि। हाम्रो एयरमा जहाँसुकै हामीले कनेक्ट गराउन सक्छौँ क्या, कुनै एउटा फिक्स लिमिट हुँदैन, यसको बााउन्ड नै हुँदैन क्या। तर हाम्रो यसमा के छ त, यो गाइडेड मिडियामा जहाँसम्म तार पुगेको छ, जुन जुन एरियालाई तारले छोएको छ, त्यहाँ मात्र हाम्रो डाटाहरू ट्रान्समिट हुन्छ, अरू ठाउँमा चाहिँ हुँदैन है। एक्जाम्पलमा हाम्रो ट्विस्टेड पेयर केबल, फाइबर अप्टिक र कोएक्सियल केबल हेर्न सक्नुहुन्छ। यो हाम्रो ट्विस्टेड पेयर, यो कपरको, यो हाम्रो फाइबर है। थोरै हामी ट्विस्टेड पेयर केबलको बारेमा पनि बुझिहालौँ न त, के चाहिँ रहेछ। अब नाममै छ यहाँनिर, हेर्नु होला, पेयर केबल भनिसकेको छ है। पेयर केबल भनेपछि कहिले पनि एउटा हुँदैन, दुईटा चाहिँ हुनु पर्यो है। किन भन्दाखेरि पेयर भनेको जोडी हो नि त,
एक जोडी भनेको चाहिँ दुईटा हुन्छ है। भनेपछि हाम्रो ट्विस्टेड पेयर केबलमा एउटा हैन मिनिमम दुईटा केबल चाहिँ हुन्छ है, जुन के गरिएको हुन्छ त ट्विस्ट गरिएको हुन्छ। भन्नुको मिनिङ दुईटा केबलहरू बटारिएको हुन्छ क्या। त्यस्तो टाइपको हाम्रो मिडियालाई केबललाई ट्विस्टेड पेयर केबल मिडिया भन्छ। ल यति त बुझ्नुभयो। कतिको मनमा क्वेसन होला ट्विस्ट किन गरियो त हैन, ट्विस्ट नगरे पनि त हुन्थ्यो, के चाहिँ जरुरी थियो हैन त्यस्तो। हेर्नु होला ट्विस्ट किन गरिन्छ भन्दाखेरि हाम्रो यो सर्किटमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्टरफेरेन्सलाई चाहिँ क्यान्सल गर्नको लागि के। जस्तो हाम्रो यो इलेक्ट्रिसिटीहरू जाँदाखेरि के हुन्छ त एउटा इलेक्ट्रोम्याग्नेटिक इन्टरफेसहरू क्रिएट हुन्छ क्या, नोइज भनौँ न हैन, डाटा लस हुने चान्स हुन्छ। तर यो पेयरलाई चाहिँ हामीले ट्विस्ट गर्यो भनेदेखि के हुन्छ त त्यो नोइजलाई हाम्रो आएको इररहरूलाई इन्भाइरोमेन्टल हाम्रो इन्टरफेसलाई इलेक्ट्रोम्याग्नेटिकको यसले रिड्युस गर्ने काम गर्छ है। त्यसकारण हाम्रो यो ट्विस्ट गरिएको हुन्छ। र प्राय यो युज गर्नुको मेन रिजन भनेको सस्तो पर्छ है। अरू केबल भन्दा हाम्रो यो ट्विस्टेड पेयर केबल धेरै सस्तो पर्छ, त्यसकारण युज गरिन्छ है। ल जसको यहाँनिर चित्र हेर्न सक्नुहुन्छ, हाम्रो यो ट्विस्ट गरिएको केबल छ, चारवटा पनि हुन्छन् हैन, दुईवटा पनि हुन्छन्। चारवटा भनेको मिनिङ चारवटा पेयर है, 4 दुना 8 इन्टु 2 गर्नु होला नि त। यहाँनिर पेयर केबल भनेर भनेको छ है मैले, यति भयो हैन। ठ्याक्कै बाहिरबाट एउटा ज्याकेट हुन्छ हैन, कुनै कुनैमा यो हाम्रो सिल्डेड पनि हुन्छ, कुनैमा हाम्रो यो सिल नगरिएको पनि हुन्छ है। र यो हाम्रो 2 लेयरको सिल चाहिँ एडभान्समा हुन्छ, प्राय हाम्रो 2टा लेयरको मात्र सिल हुन्छ, एउटा बाहिरको ज्याकेट त्यसपछि यहाँनिर सिल। थोरै हामी बुझिहालौँ न त सिलकै बेसिसमा। हाम्रो यो ट्विस्टेड पेयर केबल चाहिँ दुई टाइपको हुन्छ, एउटा अनसिल्डेड ट्विस्टेड पेयर केबल, अर्को हाम्रो सिल्डेड ट्विस्टेड पेयर केबल है। हेर्नु होला अनसिल्डेडमा के हुन्छ त सिधै हाम्रो बाहिरको ज्याकेट त्यसपछि हाम्रो यो दुईटा केबलहरू हुन्छन् के। यो बिचको जुन देखाइएको छ नि हाम्रो यो सेतो चाहिँ हुँदैन है, यो सेतो हाम्रो हुँदैन। सिधै यो केबल र केबल पछि हाम्रो सिल्ड हुँदैन नि त, नामै अनसिल्डेड छ। त्यसपछि अर्को आउँछ हाम्रो सिल्डेड ट्विस्टेड पेयर केबल। यसमा चाहिँ हाम्रो बाहिरको ज्याकेट हुन्छ, त्यसपछि हाम्रो यो सिल्ड अनि हाम्रो यो हुन्छ है यो केबलहरू। प्राय यो गोलो गोलो पाइप देखाइएको छ नि सबै केबलमा हुँदैन है, म्याक्सिमम केबलमा चाहिँ छैन। यो एडभान्स केबल भए छुट्टै कुरो हो, तै पनि धेरै केबलमा यस्तो यो पाइप जस्तो देखिन पाइँदैन है। यति कुरा भयो हैन। थोरै अब हामी अगाडि बढौँ, कोएक्सियल केबलको बारेमा पनि बुझिहालौँ न त। एकदम सजिलो छ कोएक्सियल केबल, किन भन्दाखेरि सबैले हेरिआएको केबल हो है। म यो ट्विस्टेड कोएक्सियल र फाइबर अप्टिकको डिफ्रेन्स म लास्टमा भन्छु है। अहिले पहिला हामी थोरै फ्यामिलियर हौँ न त, के चाहिँ रहेछ त्यस्तो हैन। अब कोएक्सियल नामै कोएक्सियल छ। कोएक्सियल भनेको थाहा छ के हो, यदि हामीले दुईटा कन्डक्टरलाई चाहिँ प्यारलल राखेको छ भनेदेखि त्यसलाई हामी कोएक्सियल भन्छौँ क्या हैन। हो कोएक्सियलको मिनिङ के हो त, हामीले दुईटा कन्डक्टर भनेको जहाँबाट चाहिँ हाम्रो हिट र इलेक्ट्रिसिटी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ। हाम्रो फलाम तामा सुनहरू हैन, जसमा चाहिँ हामीले इलेक्ट्रिसिटी दियो भनेदेखि एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ ट्रान्समिट हुनसक्छ, हिटहरू ट्रान्समिट हुनसक्छ, त्यसलाई हामी कन्डक्टर भन्छौँ। हो र यो कोएक्सियल केबलमा चाहिँ दुईटा कन्डक्टर एक आपसको प्यारललमा राखिएको हुन्छ क्या हैन। तर दुवैलाई चाहिँ छुट्याउनको लागि थाहा छ के हुन्छ हाम्रो, कतिले थाहा नहुन सक्छ। त्यो हाम्रो छुट्याउनको लागि यहाँनिर चाहिँ एउटा इन्सुलेटर राखिएको हुन्छ कि, बिचमा एउटा कपर वायर इन्सुलेटर, फेरि कपर वायर फेरि इन्सुलेटर क्या, ठ्याक्कै छुट्याउने। कतिको मनमा क्वेसन होला यो छुट्याएको किन त, एउटाबाट हाम्रो पोजिटिभ जान्छ एउटाबाट नेगेटिभ जान्छ क्या। पोजिटिभ र नेगेटिभ जोडियो भने के हुन्छ, अब फिजिक्सको बारेमा पढेर आउने है। ल थोरै मैले तिमीहरूको ट्याक्स दिएँ, यो मैले चाहिँ इन्सुलेटर हटाएपछि के हुन्छ, यो भित्रको पोजिटिभ र बाहिरको नेगेटिभ एकैसँग जोडिन्छ। जोडेपछि के हुन्छ भन्ने कुरा कमेन्ट त गर्नु होला है। सबैको कमेन्टको लागि वेट गर्छु, कसले चाहिँ जान्नुहुन्छ भन्ने कुरा हेरौँ न त। कति चाहिँ फिजिक्स पढ्नु भएको रहेछ त्यो थोरै हामी बुझिहालौँ। ल यसलाई चाहिँ हाम्रो पिभिसी इन्सुलेसनबाट के गरिएको हुन्छ त, सरी यसलाई पिभिसीबाट इन्स्टलेसन गरिएको हुन्छ। बाहिरको जुन हाम्रो छ नि यसलाई चाहिँ पिभिसीबाट राखिएको हुन्छ, जुन हाम्रो एउटा प्लास्टिकको हुन्छ, र बाहिरको हाम्रो चाहिँ मेटलले गरिएको हुन्छ है।
के गर्नको लागि त हाम्रो नोइजहरू नआओस् हैन। जस्तै हाम्रो हेर्नु यहाँनिर इन्सुलेसन छ, मेन डाटाहरू त्यो पोजिटिभबाट ट्रान्सफर हुन्छ। पोजिटिभ नेगेटिभ नबुझ्दा पनि हुन्छ है, पोजिटिभ नेगेटिभ नबुझ्दा पनि हुन्छ, याद गर्दा राम्रो नगर्दा केही छैन। यसबाट गएको करेन्टहरू चाहिँ हैन एउटा इन्सुलेटर राखिएको हुन्छ, त्यसपछि यहाँनिर हाम्रो कपर मेस राखिएको हुन्छ क्या हैन। हो र यसको बाहिर पनि फेरि हाम्रो ज्याकेट हुन्छ, भयो हैन। यति हो हामीले बुझ्नुपर्ने, त्योभन्दा एक्स्ट्रा केही पनि छैन। र यो चाहिँ प्रायः हाम्रो टिभीहरूमा च्यानलहरूको लागि युज गरिन्छ है। हाम्रो डिस होमको च्यानलहरू हेर्छौँ नि, त्यसको लागि चाहिँ डाटाहरू ट्रान्समिट गर्नको लागि एकदमै धेरै युज भएको हुन्छ। र प्रायः हाम्रो यो ट्विस्टेड पेयर केबल चाहिँ इन्टरनेटको लागि युज गरिन्छ है। हाम्रो राउटरदेखि लिएर हाम्रो घरको मोडेमदेखि लिएर चाहिँ हाम्रो ल्यापटपमा कनेक्ट गराइएको हुन्छ क्या। त्यो सबैलाई के गर्नको लागि हुन्छ त, इन्टरनेटसँग चाहिँ कनेक्ट गराउनको लागि चाहिँ युज गरिएको हुन्छ। ल हामी नेक्स्टमा बढौँ। अब फाइबर अप्टिक्स केबल। यहाँ हेर है, एउटा अप्टिक्स छ, केबल पनि छ, फाइबर पनि छ। तिनटैको हाम्रो मिनिङ फरक हो। केबल भनेको तार हो हैन, फाइबर भनेको के हो त, हाम्रो रेसा हो क्या। सानो रेसालाई हामी फाइबर भन्छौँ। भनेपछि यो कस्तो केबल हो त, सानो रेसा जस्तो भएको केबल हो क्या फाइबर अप्टिक्स केबल, जहाँबाट हाम्रो के हुन्छ त, ट्रान्समिट डाटा, तर लाइटको फर्ममा है। हेर, अप्टिक्स भनेको लाइट हो, फाइबर भनेको रेसा, केबल भनेको तार। तिनटैलाई मर्ज गर्दाखेरि एकै ठाउँमा के मिनिङ हुन आउँछ त, यस्तो तार जुन चाहिँ हाम्रो कपालभन्दा पनि सानो हुन्छ, रेसा जस्तो हुन्छ, तर त्यहाँबाट हाम्रो डाटा चाहिँ ट्रान्समिट हुन्छ, तर लाइटको फर्ममा है। बुझ्यौ नि? ल यति भइसकेपछि अब सिम्पल त छ नि, हामीले डाटाहरू ट्रान्समिट गर्न सक्छौँ क्या। तर थोरै डिस्टेन्समा मात्र होइन, एकदमै धेरै लङ डिस्टेन्ससम्म चाहिँ फाइबर अप्टिक्स केबलको मद्दतले। तर यसमा चाहिँ हाम्रो डाटाहरू सबै लाइटको फर्ममा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर भइरहेको हुन्छ। फरक के थियो, यो दुईटामा चाहिँ हाम्रो इलेक्ट्रिसिटीको फर्ममा डाटाहरू ट्रान्समिट भइरहेको हुन्छ, यो हाम्रो ट्विस्टेड पेयर र कोएक्सियलमा। तर हाम्रो यो फाइबर अप्टिक्समा चाहिँ लाइटको फर्ममा चाहिँ डाटाहरू ट्रान्समिट भइरहेको हुन्छ। यसमा हाम्रो 3टा लेयर हुन्छ है। धेरै लेयरमा तिमीलाई लगाउन खोजिन, किन भन्दाखेरि अहिले बेसिक हो नि त। हाम्रो एउटा कोर लेयर हुन्छ, क्ल्याडिङ हुन्छ, र हाम्रो कोट भनौँ वा ज्याकेट, यति 3टा लेयर भयो होइन। ल तर हाम्रो जुन डाटाहरू ट्रान्समिसन हुन्छ नि, एक ठाउँदेखि अर्को ठाउँमा जान्छ हाम्रो लाइट। त्यो लाइटहरू के हुन्छ त, यो कोर लेयरमा ठोकिन्छ क्या, सानो पाइप जस्तो हुन्छ। अब हुन त हामीले भनिसक्यौँ कपालभन्दा पनि मसिनो हुन्छ है। अब हामीले हेर्न सक्छौँ भनेर इमेजिन नगर्नु होला है। तर त्यो सानो रेसा भए पनि त्यहाँनिर एउटा पाल हुन्छ क्या, त्यो पालमा चाहिँ लाइट पास गराइन्छ, लाइट पास गराइन्छ। अब लाइट के हुन्छ त, हाम्रो लाइट त पक्का ठोकेर रिफ्लेक्सन हुन्छ, रिफ्र्याक्सन हुन्छ। तर रिफ्र्याक्सन हुनुको लागि के चाहिन्छ हामीलाई, मिरर के, ऐना चाहियो कि चाहिएन? ऐना भएन भने के हुन्छ तिमीहरू सोच त। तिमी एकचोटि के गर त, ऐनामा टर्च बाल र अर्को भनेको अर्को कुनै ठाउँमा बाल। ऐनामा बाल्यो भने के हुन्छ त, ठोकेर अर्को ठाउँ, फेरि ऐना राख, ठोकेर अर्को ठाउँ। हो, ऐना राख्यो भनेदेखि, सिसा राख्यो भनेदेखि हामीले के गर्न सक्छौँ, लाइटलाई चाहिँ धेरै टाढासम्म लान सक्छौँ के। तर यदि हामीले रिफ्लेक्सन हुने वा ऐना जस्तो अब्जेक्ट राखेन भने के हुन्छ त, एक ठाउँमा ठोकिन्छ, बिस्तारै बिस्तारै हराउँदै जान्छ क्या। हो, त्यस कारणले यो लाइट पास गर्दाखेरि चाहिँ यहाँनिर ग्लासको क्लेडिङ हुन्छ क्या हाम्रो यहाँनिर, ताकि लाइट ठोकिएर चाहिँ अगाडि बढोस् क्या, भएन। अरू यो सबैलाई सेफ्टी दिनको लागि बाहिरबाट चाहिँ हाम्रो एउटा ज्याकेट लगाइएको हुन्छ। यति कुरा बुझ्नु पर्ने थियो। यो ज्याकेट चाहिँ हाम्रो प्रायः प्लास्टिक हुन्छ है, जसले चाहिँ क्ल्याडिङलाई हाम्रो कभर गरेको हुन्छ। ग्लास क्लाइडिङ भन्दा नि हुन्छ, किन भन्दाखेरि सिसामा ठोकेर मात्र हाम्रो के हुनसक्छ, लाइटहरू ट्राभल हुनसक्छ क्या। अरूमा ठोक्यो भनेदेखि त एकछिनमै त हराइहाल्छ नि लाइट त। त्यसपछि नेक्स्ट आउँछ हाम्रो अनगाइडेड ट्रान्समिसन मिडिया। र योभन्दा मैले अगाडि के भनेको थिएँ त, अनगाइडेडमा, अनगाइडेड भनेको हाम्रो के हो, एउटा नन फिजिकल ट्रान्समिसन मिडिया हो, जसको कुनै साइज हुँदैन, जसको कुनै सेप हुँदैन। मिडियाको है, बाटोको कुरा गर्दैछु है म। हो, तर एउटा एक्स्ट्रा कुरा अझ हामीलाई थाहा छ के जान्नुपर्ने हुन्छ, गाइडेडमा चाहिँ हाम्रो बाटो देखाउनु पर्ने हुन्छ। हेर है, अनगाइडेड भन्दा नि म थोरै सबैको कम्पेरिजन गरिदिइहाल्छु। म गाइडेडबाट सुरुमा एकचोटि अझै रिभाइज गरिदिन्छु है, किन भन्दा अलिकतिलाई गाह्रो लाग्छ टपिक,
थोरै म यहाँ हेर है, गाइडेडमा यहाँनिर मैले डी हटायो भने के हुन्छ, यो गाइड हुन्छ क्या। अहिले मिडियाको कुरै छोड न, गाइड भयो। गाइड भनेको के हो थाहा छ कसैलाई? बाटो देखाइदिने कामलाई हैन हामी गाइड भन्छौँ क्या। टुरिस्ट गाइड भनेर भन्छौँ नि, उसले के गर्छ त, टुरिस्टलाई एउटा बाटो देखाउँछ, उसले अगाडि बढ्न हेल्प गर्छ हैन। हो त्यस्तै हाम्रो यो गाइडेड मिडियामा चाहिँ गाइड भन्ने वर्ड छ क्या। यसले के देखाउँछ भन्दाखेरि हाम्रो डाटा कुन कुन बाटो भएर जानुपर्छ त्यो सबै हामीलाई चाहिँ थाहा हुनुपर्छ है गाइडेड मिडियामा। जस्तो मैले के गरिरहेको छु भन्दाखेरि एक ठाउँबाट डाटाहरू अर्को ठाउँमा सेन्ड गरिरहेको छु। सेन्ड गर्ने बेला घरबाट निस्किने बेला पो एउटा तार हुन्छ। अब यहाँनिर फरक फरक तार हैन, बाटो फरक फरक होला, फरक फरक बाटो, कुनै न कुनै तार गएर त पक्का कनेक्ट भएको हुन्छ। मानवलाई यो हाम्रो अर्को राउटरतिर भएन, अर्को राउटर बुझ्नको लागि। अब गाइडेड मिडियामा एक त हामीले बुझ्यौँ यसमा तार हुनुपर्छ, फिजिकल मिडिया हुनुपर्छ डाटा ट्रान्समिट गर्नको लागि। सँगसँगै हाम्रो गाइडेड मिडियामा चाहिँ कुन बाटो भएर चाहिँ म यहाँ पुग्न सक्छु त्यो सबै थाहा हुनुपर्छ है गाइडेड मिडियामा। सोर्सदेखि डेस्टिनेसन पुग्नको लागि यसलाई थाहा हुनुपर्छ कि मैले यो बाटो चाहिँ फलो गरेँ भनेदेखि म यहाँनिर एबाट चाहिँ बीमा पुग्न सक्छु, त्यसो थाहा हुनुपर्छ। त्यस्तो टाइपको हामी पाथलाई चाहिँ गाइडेड मिडिया भन्छौँ, जसमा हामीले तिनवटा पढ्यौँ होइन, ट्विस्टेड, कपर र अप्टिक। अब हामी बुझौँ तिनटैमा डिफ्रेन्स के छ है। हाम्रो यो कपरको मैले भनेको थिएँ इन्टरनेटको लागि युज हुन्छ म्याक्सिमम है। हाम्रो कपर भनेको टिभी च्यानलको लागि युज हुन्छ। अब फरक कहाँ आउँछ त हाम्रो फाइबर अप्टिक, यो पनि हाम्रो इन्टरनेटको लागि नि युज हुन्छ क्या। अब मनमा क्वेसन आउँछ दुइटै इन्टरनेटको लागि, फरक चाहिँ के छ त त्यस्तो? हेर है, कपर ट्विस्टेड केबलको हाम्रो रेन्ज एकदमै कम हुन्छ, यसले 100 मिटर मात्र लान सक्छ क्या। भनेको मिनिङ 100 मिटर भन्दा यदि हाम्रो डिस्टेन्स धेरै भयो भनेदेखि यसले सेन्ड गर्न सक्दैन क्या। यसको रेन्ज भनेको 100 मिटर। 1 किलोमिटरसम्म पुर्याउनु पर्यो भनेदेखि हामीले 10 वटा बिचमा डिभाइस राख्नु पर्यो क्या हैन। किन भन्दाखेरि 100 मिटर भन्दा त अगाडि यसले पुर्याउन सक्दैन। तर त्यस्तो आउँछ हाम्रो नेक्स्टमा फाइबर अप्टिक, यसले हाम्रो 15 किलोमिटरसम्म पुर्याउन सक्छ क्या। हो त्यस कारणले यो अप्टिकल केबललाई चाहिँ हाम्रो बाहिर युज गर्छन् हाम्रो इन्टरनेट दिने हाम्रो कम्पनीहरूले हैन। किन भन्दाखेरि यसलाई चाहिँ एउटा जिल्लादेखि अर्को जिल्लासम्म पनि लान सक्छौँ क्या। त्यति लामो रेन्जसम्म चाहिँ हाम्रो फाइबर अप्टिकले चाहिँ डाटा ट्रान्समिट गर्न सक्छ। तर हाम्रो कपरले चाहिँ एउटा बिल्डिङभित्र मात्र गर्न सक्छ। त्यस कारणले हामी चाहिँ बिल्डिङभित्र मात्र युज गरिरहेका हुन्छौँ राउटरदेखि हाम्रो कम्प्युटरलाई कनेक्ट गर्नको लागि। ल अर्को आउँछ हाम्रो अनगाइडेड मिडिया ट्रान्समिसन। सिम्पली बुझ्दाखेरि यहाँनिर के छ एउटा वर्ड हामी अनगाइड भन्ने बित्तिकै हाम्रो दिमागमा के गयो त, यसलाई चाहिँ बाटो देखाउनु पर्दैन। र बाटो किन देखाउनु पर्दैन त, हाम्रो चाहिँ एक ठाउँदेखि अर्को ठाउँ जानको लागि यसलाई चाहिँ बाटो थाहा नभइ नै हुन्छ क्या। यसले आफै बाटो खोज्दा खोज्दै पनि सोर्सदेखि डेस्टिनेसनसम्म पुग्न सक्छ। सँगसँगै यसमा हाम्रो डाटा ट्रान्समिसन गर्नको लागि फिक्स एउटा बाटो हुँदैन क्या। यसले चाहिँ चारैतिर एरिया कभर गरेर हुन्छ। हाम्रो योभन्दा अगाडि गाइडेड मिडिया थियो, त्यसले चाहिँ हाम्रो के गरिरहेको थियो भन्दाखेरि एउटा लिनियर बाटो मात्र लगिरहेको थियो नि त, एउटा सिधा लाइन जस्तो केबल त। किन भन्दाखेरि डाटाहरू त हाम्रो केबलबाट ट्रान्समिट हुन्छ। तर हाम्रो अनगाइडेडमा के हुन्छ, त्यसले चारैतिर फाल्छ क्या हैन। अगाडि पछाडि दायाँ बायाँ तल माथि सबै डिरेक्सनमा फाल्छ। सेटेलाइट होस्, हाम्रो ब्लुटुथ होस्, वाइफाई होस् हैन, हाम्रो सिम कार्डको नेटवर्क होस्, त्यो सबैले के हुन्छ त, हामी जुनसुकै ठाउँमा गए पनि त्यसले हामीलाई चाहिँ नेटवर्कको रेन्ज दिन्छ क्या। तारै कनेक्ट गराइराख्नु भन्ने जरुरी चाहिँ छैन है। यो चाहिँ हाम्रो केमा भन्छ त, अनगाइडेड मिडियामा भन्छ। र यसमा चाहिँ हामीले मेसेजहरू ट्रान्समिट गर्नको लागि एयरबाट चाहिँ पठाइरहेको हुन्छौँ है, भएन ल। र एयरमा त पठाउँछौँ, तर डाटालाई हामीले केमा कन्भर्ट गर्छौँ त, इलेक्ट्रोम्याग्नेटिक वेभमा है। योभन्दा अगाडि हामीले डाटालाई चाहिँ इलेक्ट्रिसिटीमा अर लाइटमा कन्भर्ट गरिरहेको थियौँ गाइडेडमा। तर हामीले अनगाइडेडमा के गर्छौँ त, जति पनि हाम्रो डाटाहरू छन् ती सबैलाई हामी चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभमा चाहिँ कन्भर्ट गरेर पठाइरहेको हुन्छौँ है। मैले पहिले भनिसकेँ यसमा न त केबल कनेक्टर केही त्यस्तो खासै कुराहरू चाहिँ हामीलाई चाहिँदैन है अनगाइडेड मिडियामा। यसले हावाबाट पठाइदिन्छ। अब हावाबाट गइसकेपछि सकिहाल्यो नि, तारहरू युज गर्नुपर्छ भन्ने
जरुरी नै छैन। वाइफाई ब्लुटुथ भनेको राम्रो इक्जाम्पल हो, सेटेलाइट भयो, अरू पनि धेरै छन्, तर यति हामी बुझिराखौँ भएन। हाम्रो वायरलेस कम्युनिकेसन गर्ने डिभाइस चाहिँ सेटअप गर्न चाहिँ एकदमै गाह्रो छ क्या। किन गाह्रो छ त, कहिलेकाहीँ चाहिँ हाम्रो यो अब्जेक्टहरूले चाहिँ ब्लक गरिदिन्छ क्या। जस्तो कुनै वाल आयो, ठुलो बिल्डिङ आयो, अब यसले चाहिँ हाम्रो सिग्नलहरूलाई चाहिँ ब्लक गर्ने चान्स एकदमै धेरै हुन्छ है। त्यो चाहिँ हाम्रो लागि चाहिँ बेफाइदा हुनसक्छ। त्यस कारणले चाहिँ कुनै ठाउँमा यो हाम्रो वायरलेस कम्युनिकेसन चाहिँ अलिक गाह्रो हुनसक्छ। एक्जाम्पलमा सेटेलाइट, वाइफाई, ब्लुटुथ, इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ, अरू पनि धेरै छन् है। GSM, LTE, अरू पनि धेरै छन्। यति बुझौँ न, 2G, 3G, 4G हाम्रो मोबाइलमा युज गर्छौँ। इन्फ्रारेड भयो, ब्लुटुथ भयो, वाइफाई भयो, हटस्पट, सेटेलाइट, यी सबै हाम्रो अनगाइडेड ट्रान्समिसन मिडियाको एउटा टाइप हुन् है। सुरुमा हामी चाहिँ माइक्रोवेभका बारेमा थोरै बुझिहालौँ ल। एकचोटि चित्र देखाइदिन्छु, हेर होइन। थोरै कुरा हामी थ्योरीमा बुझौँ, त्यसपछि हामी तलका कुरा पनि अलि डिटेलमै हामीले हेर्नेछौँ। सेटेलाइट हाम्रो बाँकी नै छ, हेर्नु है। सरी, अब माइक्रोवेभको हाम्रो के हुन्छ त, फ्रिक्वेन्सी नै हुन्छ क्या। ठ्याक्कै हाम्रो यो जति पनि अनगाइडेड मिडिया छ, यिनीहरूलाई कसरी डिभाइड गरिन्छ भन्दाखेरि, यिनीहरूले जुन हाम्रो डाटाहरू सेन्ड र रिसिभ गर्छ नि, डाटा सेन्ड र रिसिभ गर्ने बेला इलेक्ट्रोम्याग्नेटिकमा चाहिँ कन्भर्ट गरेर के गर्छन् त, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सेन्ड गरिरहेको हुन्छन् होइन। सबैले हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभ नै युज गर्छन्। फरक के हुन्छ भन्दाखेरि तिनीहरूको रेन्ज हुन्छ क्या। यदि त हाम्रो इलेक्ट्रोम्याग्नेटिक वेभको रेन्ज, फ्रिक्वेन्सीको रेन्ज 1 GHzदेखि लिएर 300 GHzसम्म भयो भनेदेखि त्यो सबै हाम्रो माइक्रोवेभमा पर्छ। अब हाम्रो ब्लुटुथको कति हुन्छ, 2.4 GHz, वाइफाईको पनि हाम्रो 2.4 GHz हुन्छ है होइन, और 5.0 GHz हुन्छ। आफ्नो मोबाइलको हेर्न सक्नुहुन्छ है, 2.4 अन्त 5.0। हटस्पट ओपन गर्ने बेला हेर्न सक्नुहुन्छ, त्यहाँनिर देखाउँछ ब्यान्ड कुन गर्ने भनेर। ल, यति कुरा बुझ्नु भएन, मैले भनिसकेँ। सबै कुरा सेम नै हो, यिनीहरूको फ्रिक्वेन्सीमा मात्र फरक हुन्छ क्या, कति युज गर्दाखेरि के भन्ने कुरा भयो। अब 1 GHzदेखि लिएर 300सम्म गऱ्यो भनेदेखि हाम्रो सबैलाई चाहिँ हामी माइक्रोवेभमा राख्छौँ है। र माइक्रोवेभको हाम्रो एउटा बेफाइदा छ है धेरै केसमा, यो चाहिँ हाम्रो युनिडिरेक्सनल हुन्छ क्या। भनेको मिनिङ एउटा डिरेक्सनमा मात्र यसले हाम्रो सेन्ड गरिरहेको हुन्छ क्या, बुझ्नुभयो होइन। जसमा चाहिँ हामीले एन्टिनाहरू युज गरेर हुन्छौँ ट्रान्समिसन गर्नको लागि र चाहेको कुराहरू फोकस गर्न। र यसकै कारणले हामीले के गर्नुपर्ने हुन्छ थाहा छ, एन्टिनाहरू मिलाउनु पर्ने हुन्छ क्या। जस्तै हाम्रो पुरानो पालामा टिभीको एन्टिना मिलाउँथ्यौँ, अब हुन त तिमीलाई अहिले वाइफाईको एन्टिना मिलाएर बसाएको छौ होइन। त्यही पनि हाम्रो यो माइक्रोवेभ एउटा डिरेक्सनमा मात्र डाटाहरू सेन्ड र रिसिभ गर्न सक्ने भएको कारणले यसको हाम्रो एन्टिना चाहिँ हामीले थोरैलाई एलाइन गर्नुपर्छ, मिलाउनु पर्छ, दायाँ बायाँ तलमाथि कता गर्दा चाहिँ हाम्रो रेन्ज बढ्छ होइन। त्यो सबै कुरा हामी चाहिँ मिलाउन सक्छौँ। जस्तै हेर न, यो हाम्रो अर्थ भयो, अर्थमा के छ हाम्रो यो माइक्रोवेभ छ क्या। हेर न, 3टा छ, 2टा स्टेसन र अर्को हाम्रो मेन स्टेसन, एउटा रिले र मेन। अब यसमा के हुन्छ त, यहाँबाट यहाँ ट्रान्समिट हुन्छ, हेर एउटै डिरेक्सनमा भइरहेको छ, यहाँबाट हाम्रो ट्रान्समिट हुन्छ एउटै डिरेक्सनमा। यसले यहाँ सेन्ड गर्छ, यहाँ रिसिभ गर्छ, फेरि यसले यहाँ सेन्ड गर्छ क्या। सेम हाम्रो यहाँनिर यसले सेन्ड गर्छ, यहाँबाट हाम्रो यसले रिसिभ गर्छ, तर एउटै डिरेक्सनमा भइरहेछ नि। हो, त्यो हाम्रो माइक्रोवेभमा जेनरली यस्तो मात्र हुन्छ। अब बोथ डिरेक्सनमा गर्ने भए भए 2टा किन राख्ने त, एउटा राख्थ्यो नि, यता पनि भयो यता पनि भयो नि त। तर माइक्रोवेभमा त्यस्तो हुँदैन है जेनरली। ल, यति कुरा बुझ्यो। र आजको हाम्रो लास्ट टपिक रहेको छ कम्युनिकेसन सेटेलाइट। बुझिहालौँ न त, हाम्रो कम्युनिकेसन सेटेलाइटले चाहिँ कामहरू कसरी गरेर हुन्छ है। यो चाहिँ हाम्रो सेटेलाइट बेस्ड नेटवर्क हो है, हेर्नु होला। भन्नुको मिनिङ यसमा जति पनि हाम्रो कनेक्टिभिटी गराउँछौँ त्यो सबैलाई कनेक्ट गराउनको लागि हामीलाई चाहिँ सेटेलाइटले हेल्प गरिरहेको हुन्छ है। हुन त सेटेलाइटको अरू पनि धेरै कामहरू छन्, जसमध्ये हामी सेटेलाइटलाई चाहिँ कम्युनिकेसनको लागि पनि युज गर्न सक्छौँ। जसले के गर्छ त, हाम्रो ग्राउन्डमा भएको स्टेसनलाई, अब भुइँमा भएको स्टेसनलाई के गर्छ त,
डाटा सेन्ड पनि गर्छ र रिसिभ पनि गर्छ। जस्तै यहाँबाट सेन्ड, यहाँबाट रिसिभ, हेर है। र हाम्रो यहाँनिर सेटेलाइटमा दुईटा लिङ्क हुन्छ, एउटा अपलिङ्क, अर्को डाउनलिङ्क। र यतापट्टिको पार्टले हाम्रो अपलिङ्क गर्छ भनेदेखिले अपलोडिङ मात्र गर्न सक्छौँ, यहाँबाट डाउनलोडिङ गर्न सकिन्न। र यतापट्टिको पार्टलाई डाउनलोडिङ गर्छ भनेदेखि डाउनलोड हामी यतैबाट गर्छौँ, हेर है। यो कुरा चाहिँ बुझ्नै पर्ने हुन्छ। अपलिङ्क र डाउनलिङ्क भनेको मिनिङ अपलोडिङ र डाउनलोडिङको लागि चाहिँ फरक फरक बाटो हुन्छ है, दुवै एउटै चाहिँ हुँदैन। नेक्स्ट आउँछ हाम्रो सेटेलाइट कम्युनिकेसन के को लागि युज गरिन्छ त, त्यो कुरा त बुझ्नु पर्यो नि। सेटेलाइट कम्युनिकेसन हाम्रो मेनली भिडियो ट्रान्समिसन र सेयरिङको लागि युज गरिन्छ है। जस्तै हेर न, यो त हाम्रो जेनरल लजिकल चित्र भयो, तर एक्चुअलीमा चाहिँ यस्तो हुन्छ है। हाम्रो यहाँनिर यसरी छाता राखिएको हुन्छ, छाताले सेटेलाइट, यहाँ हाम्रो छाता हुन्छ, छाताले सेटेलाइट, छाताले सेटेलाइट। अब यहाँनिर हाम्रो के हुन्छ त, इन्टरनेट बेच्ने कम्पनी होला होइन, अर्को हुन हाम्रो सक्छ डिसहरूको च्यानलहरूको बेच्ने हाम्रो के हुनसक्छ, यहाँनिर घर हुनसक्छ होइन। हो, ती सबै कुराहरू हाम्रो यहाँनिर हुनसक्छ क्या। र यहाँबाट चाहिँ हामी के गर्छौँ त, आफ्नोमा घरसम्म चाहिँ इन्टरनेट ल्याएर प्रायः हामीले चाहिँ चलाइरहेको हुन्छौँ। ल यति भयो होइन। थोरै अब हामी रेन्जको कुरा पनि बुझिहालौँ है, हेर्नु होला। सेटेलाइटले हामीले जेनरली 3 ठाउँमा चाहिँ राख्न सक्छौँ है। सेटेलाइट भनेको धेरैलाई थाहा हुनसक्छ, सेटेलाइट भनेको चाहिँ यो अर्थ भयो नि, कुनै पनि एउटा प्लानेटको वरिपरि कुनै पनि एउटा अब्जेक्ट घुम्छ भनेदेखि हामी त्यसलाई के भन्छौँ, सेटेलाइट भन्छौँ है। हेर है, ल यदि अर्थको वरिपरि कुनै पनि प्लानेटको वरिपरि कुनै पनि अब्जेक्ट घुम्छ भनेदेखि त्यसलाई हामी सेटेलाइट भन्छौँ। तर यो घुम्नको लागि पनि के हुन्छ त, हाम्रो यो अर्थको ग्राभिटीले चाहिँ मद्दत गरिरहेको हुन्छ है, यति कुरा बुझ्नु पर्यो। र जुन हाम्रो यो सेटेलाइट छ नि, सेटेलाइटले हामी के गर्न सक्छौँ त, यो अर्थ छ भनेदेखि अर्थभन्दा माथि हामी 3 ठाउँमा चाहिँ राख्न सक्छौँ है। त्यो 3टा ठाउँ कुन कुन हो म थोरै चर्चा गर्छु। एउटा हाम्रो लियो, जसलाई हामी लो अर्थ अर्बिट भन्छौँ। यसको रेन्ज हाम्रो 500 किलोमिटरदेखि लिएर 1500 किलोमिटर हुन्छ क्या। भन्नुको मिनिङ यो अर्थ भयो भनेदेखि यदि हामीले यो एउटा कुनै पनि सेटेलाइट 500देखि लिएर कहाँसम्म त, हाम्रो यो 1500 किलोमिटरसम्म राख्यो भनेदेखि हाम्रो के हुन्छ त, लोवर अर्थ अर्बिटमा राखिएको सेटेलाइट हो भनेर चाहिँ बुनिन्छ है। हेर्नु होला, यदि हामीले कुनै पनि सेटेलाइट लन्च गर्यो र त्यसको र अर्थ बिचको डिस्टेन्स, जुन हाम्रो यो डिस्टेन्स छ नि, यदि हाम्रो 500 किलोमिटरदेखि लिएर 1500 किलोमिटरको बिचमा आयो भनेदेखि त्यसलाई हामी एलइओ, लोवर अर्थ अर्बिट सेटेलाइट भन्छौँ। अर्को आउँछ हाम्रो एमइओ, जसलाई हामी मिडियम अर्थ अर्बिट पनि भन्छौँ है। यसको हाम्रो मिनिमम रेन्ज 5000 किलोमिटर हुन्छ। मानौँ यो हाम्रो 1500 किलोमिटर थियो होइन। अर्को आउँछ हाम्रो यो 5000 किलोमिटर र हाम्रो म्याक्सिमममा छ 12000 किलोमिटर है। ल यहाँ म चित्र बनाइदिन्छु, हेर है, यो हाम्रो अर्थ भयो होइन, यी लेखिदिए। यदि हामीले यो सेटेलाइटको रेन्ज के गर्यो भन्दाखेरि 500देखि लिएर 1500 है। हेर बुझ है, एकदम सजिलो छ। यदि हाम्रो यो बिचमा भयो भनेदेखि 500देखि लिएर 1500 किलोमिटरको बिचमा भयो भनेदेखि यो हाम्रो एलइओ हो, वा लोवर अर्थ अर्बिट। तर हाम्रो यदि यो के भन्छन्, सेटेलाइटलाई हामीले कहाँ राख्यौँ त, 5000 किलोमिटरदेखि लिएर 12000 किलोमिटर है। अलि चित्र चाहिँ थोरै गोलो भएन, यसो गरौँ न त। ल हेर है, यो हाम्रो जस्तै अर्थ भयो होइन। ल यहाँ हेर है, यदि यो बिचको यो 500देखि लिएर 500 किलोमिटरदेखि लिएर चाहिँ 1500 किलोमिटरसम्म राखियो भनेदेखि यो डिस्टेन्समा यो हाम्रो चाहिँ एलइओमा राखेको सेटेलाइट भनेर बुझ्छौँ। यदि हाम्रो तर त्यो सेटेलाइटले हामीले यदि के गर्यो भन्दाखेरि 5000 किलोमिटरदेखि लिएर के भन्छन् हाम्रो 12000 किलोमिटर, हेर है, कतिदेखि कति त, 5000 किलोमिटरदेखि लिएर 12000 किलोमिटरसम्म
राख्यौँ भनेदेखि हामीले सेटेलाइट कहाँ राखेको भन्ने भनिन्छ त एमइओमा है। यो हाम्रो एमइओको रेन्ज हो, यो हाम्रो एलइओको रेन्ज हो है, लो अर्थ अर्बिट। त्यसपछि हाम्रो फाइनल आउँछ हाम्रो जिओ, जसलाई हामी जिओ स्टेसनरी अर्थ अर्बिट भन्छौँ है। यो डिस्टेन्स इक्वल हुन्छ, थोरै सर्कलमा कम्प्रोमाइज गर्नु होला। लगभग यो हाम्रो चाहिँ 38,000 किलोमिटर, जेनरली हाम्रो 38,500 किलोमिटर पनि राखिएको हुन्छ, यसमा नझुकिनु होला हैन। त्यही हाराहारीमा भन्दाखेरि 38,500 किलोमिटर भन्दा यतापट्टि जति पनि टाढा राख्यो भनेदेखि त्यो सबै हाम्रो के हुन्छ त जिओमा राखेको सेटेलाइट भनेर भन्छौँ है। ल अब कतिको मन क्वेसन होला, यहाँ राख्दा र यहाँ राख्दा फरक के हुन्छ हेर है। तल हाम्रो नजिकमा राख्यो वा एलइओमा राख्यो भनेदेखि एक त हाम्रो यो अर्थभन्दा के हुने भयो त छोटो डिस्टेन्समा हुने भयो, यसबाट हामीले कम्युनिकेसन चाँडै हुनसक्छ होइन हो। तर यसको लाइफ चाहिँ कम हुन्छ क्या, यो लगभग 5 देखि 8 वर्षमा चाहिँ क्र्यास भइदिन्छ क्या, पृथ्वीको भुइँमा छुन्छ र हाम्रो क्र्यास भइदिन्छ है, यसको लाइफ कम हुन्छ। ल अहिले अब चाहिँ मैले एलइओलाई मेटाएँ। त्यसपछि हाम्रो नेक्स्ट आउँछ फोकस गर्नुपर्ने कुरा एमइओ। एमइओ चाहिँ हाम्रो मिडल अर्थ अर्बिट हो हैन। यसको रेन्ज प्रायःलाई चाहिँ हाम्रो चाहिँ इन्फर्मेसनहरू सेयरिङको लागि युज गरिन्छ। एमइओ युज गर्नुको मेन रिजन भनेको चाहिँ यो ठ्याक्कै मिडल हो क्या, मिडियम टाइपको हो, जसको लाइफ चाहिँ हाम्रो त्यही 10 to 12 इयर्स जति हुन्छ है। 10 देखि 12 वर्ष गयो भनेदेखि लगभग त्यति नै हुन्छ, त्योभन्दा बढी चाहिँ हाम्रो टिक्दैन क्या। किन भन्दाखेरि यो पनि कतै न कतै हाम्रो पृथ्वीमा आएर फेरि क्र्यास भइदिन्छ भएन। त्यसपछि हाम्रो सबैभन्दा ठुलो रेन्ज आउँछ जिइओ, जसलाई हामी जिओ स्टेसनरी अर्थ अर्बिट भन्छौँ। अब यहाँ राख्नुको मेन रिजन भनेको यसले चाहिँ धेरै एरिया कभर गर्छ क्या। लगभग हामीले जिओमा 3टा मात्र सेटेलाइट राख्यौँ क्या, 3टा मात्र सेटेलाइट राख्यौँ भने यसले के गर्छ त अर्थको टोटल पार्टलाई चाहिँ यसले कभर गर्न सक्छ क्या। भन्नुको मिनिङ 3टा जिओ मात्र युज गरेर हामीले अर्थको हरेक कुनामा कम्युनिकेसन गराउन सक्छौँ क्या। त्यति चाहिँ इफेक्टिभ हुन्छ है हाम्रो यो जिओ, र यसको लाइफ पनि बढी हुन्छ। तर यसको सबभन्दा घाटा के छ भन्दाखेरि डिस्टेन्स धेरै भएको कारणले चाहिँ अलिक कम्युनिकेसन चाहिँ स्लो हुनसक्छ। तर मान्छेको लागि चाहिँ त्यस्तो फिल गर्नुपर्ने हुँदैन, टेक्नोलोजीको लागि चाहिँ स्लो हुनसक्छ, तर मान्छेले त्यस्तो खासै हाम्रो स्लो भएको भनेर चाहिँ पत्ता लगाउन सक्दैनन् है। ल यति कुरा थियो। यो किलोमिटरको रेन्जहरू चाहिँ लेख्न सक्नुहुन्छ है, भयो होइन। ल सो यो 35,800 होइन 38,500 हुनुपर्ने थियो हो, त्यो मिस्टेक भएछ। ल भयो होइन। यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु। र त्योभन्दा अगाडि चाहिँ म थोरै रिभिजन गरिदिन्छु है। आज हामीले के कुरा पढ्यौँ भनेर। आज हामीले मेनली चाहिँ ट्रान्समिसन मिडिया, हामीले चाहिँ डाटा कम्युनिकेसन मिडियाका बारेमा पढाएको थियौँ, जुन चाहिँ एउटा बाटो हो जहाँबाट हामीले के गर्न सक्छौँ डाटाहरू सेन्ड र रिसिभ गर्न सक्छौँ। सुरुमा हामीले गाइडेड पढ्यौँ। गाइडेडमा हामीले के हेरेको थियौँ त भन्नु त, यस्तो मिडिया हो जहाँबाट चाहिँ डाटा ट्रान्समिट गर्नको लागि हामीलाई चाहिँ के चाहिन्छ, केबलहरू चाहिन्छ। तर अनगाइडेडमा हामीलाई चाहिँ केबल नभइकन पनि हामीले हावाको माध्यमबाट चाहिँ डाटा ट्रान्समिट गर्न सक्छौँ, जसमा हाम्रो 3टा थियो गाइडेडमा, कोएक्सियल, ट्विस्टेड र फाइबर। कोएक्सियल हाम्रो जेनरली डिस होमको लागि च्यानलहरू हेर्नको लागि टिभीमा युज गरिन्छ। तर हाम्रो ट्विस्टेड पेयर केबल र फाइबर अप्टिक चाहिँ हाम्रो इन्टरनेटतिर युज हुन्छ। अब फरक के छ, ट्विस्टेड हाम्रो सस्तो हुन्छ र यसलाई घरमा युज गरिन्छ, राउटरदेखि लिएर कम्प्युटरमा। अर्को आउँछ हाम्रो फाइबर अप्टिक। फाइबर अप्टिक चाहिँ हामीले के गर्छौँ त घरमा, घरदेखि लिएर हाम्रो इन्टरनेट बेच्ने कम्पनीहरूले हामीलाई चाहिँ दिइरहेको हुन्छ यो फाइबरबाटै। किन भन्दाखेरि उसको अफिस त टाढा हुन्छ नि त, त्यहाँबाट चाहिँ हाम्रो घरसम्म ल्याउनको लागि फाइबर अप्टिक केबल युज भएको हुन्छ। ल आज हामीले बुझ्नुपर्ने टपिक यति हो। यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु र हाम्रो कम्युनिटीलाई सपोर्ट गर्नु होला। हाम्रो एउटा ओपन प्लेटफर्म हो र तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ। र धेरै डिटेलको लागि चाहिँ हाम्रो तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिएको छ, त्यसमा हेरेर चाहिँ तपाईँहरू धेरै कुरा जान्न सक्नुहुन्छ। हाम्रो वाट्सएप, भाइबर, ट्विटर, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन सबैमा हाम्रो प्लेटफर्म छ, त्यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। त्यसमा कनेक्ट गर्न गाह्रो लागेमा चाहिँ हाम्रो अफिसियल नम्बर छ 9849595895 मा चाहिँ कल गर्न सक्नुहुन्छ है। ल
र तपाईँहरूले आफूले चाहेको बुकहरू पनि हामीलाई दिन सक्नुहुन्छ है। यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु।